नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्न पटक पटक प्रयास गर्दै आउनु भएको छ। हरेक फोरममा प्रधानमन्त्री ओलीले पार्टी भित्रैबाट आफूलाई असहयोग भएपछि प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका लागि जानु परेको दाबी दोहोर्याउनु भएको छ। ओली सरकारका 3 वर्ष पूरा भएको यो सन्दर्भमा प्रतिनिधि सभा विघटन नै प्रमुख विवादको कारण बन्यो। यो सरकारलाई असंवैधानिक कदम चालेको मात्रै होइन, 5 वर्षका लागि जनताले दिएको मत कुल्चिएको पनि आरोप छ। चुनावी घोषणापत्र मात्र होइन, प्रधानमन्त्रीले गरेको महत्त्वपूर्ण घोषणाहरू पनि कार्यान्वयन हुन सकेको छैन। सरकारले जनतालाई दिएको विश्वास पूरा गर्न नसकेको चौतर्फी आलोचना हुने गरेको छ। तर धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको वर्तमान सरकारको दाबी छ। प्रतिनिधि सभा विघटन, विवादास्पद ऐन कानुन बनाउने कामले सरकारको आलोचना भने कम भएको छैन। भ्रष्टाचार न्यूनीकरण हुन नसक्नु, जनताको दैनिकीमा प्रभाव पर्ने खालका काम नहुनुले सरकारप्रतिको विश्वास घटाउँदै लगेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ओली सरकार गठन भएको 3 वर्ष पूरा, चमत्कारपूर्ण काम गरेको दाबी। प्रधानमन्त्री ओलीद्वारा 3 वर्ष कार्यकालका उपलब्धि सार्वजनिक। यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्चको अवस्था चिन्ताजनक। बजेट खर्च पनि कमजोर, रक्षा भन्दा खर्च सबैभन्दा धेरै। कांग्रेस सभापति शेरबहादुर देउवाले मागे निर्वाचन कार्यतालिका, निर्वाचन आयोगले ढिलाइ गर्नु रहस्यमय भएको टिप्पणी। अदालतको अवहेलना मुद्दा खेपेका 4 पूर्व प्रधान न्यायाधीशद्वारा लिखित जवाफ पेश। अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित स्वीकार्य नहुने उल्लेख। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको विजयी यात्रा कायमै। नेपाल पुलिस क्लबमाथि 2-1 गोलको सङ्घर्षपूर्ण जित। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनीतिक अस्थिरताको खेल मैदान हुनबाट जोगाउन ताजा जनादेशमा जाने निर्णय गरिएको बताउनु भएको छ। ओलीले विगतमा भएका विश्वास अविश्वास, विभाजन र समीकरणका अस्वस्थ खेल सम्झिएर नै ताजा जनादेशको निर्णयमा पुगेको बताउनु भएको हो। सरकार गठनको 3 वर्ष कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्री ओलीले सरकारले चमत्कारीपूर्ण काम गरेको बताउनु भएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारीविहीन भएको, संसदमा पेश भएका विधेयकलाई संसदमा छलफल हुन नदिएको उहाँले गुनासो गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिसलाई संविधान विपरीत, जनादेशको अपहेलना, प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको भन्दै कोही उल्टोतिर नफर्केको अवस्थामा प्रतिगमन भयो भनेर भन्न नमिल्ने तर्क गर्नुभयो। प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू प्रभावित हुनु हुँदैन भन्ने म विश्वास गर्दछु। मन्त्री ओलीले सरकारको नेतृत्व सम्हाल्दा अर्थतन्त्र अस्तव्यस्त भए पनि अहिले ट्र्याकमा आएको बताउनुभयो। सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको बताउनुभयो। विमानस्थलको निर्माण 50% बाट 98.8% सम्पन्न भएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। कोभिड-19 को महामारी नआएको भए यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका हुने थिए। त्यसै गरेर शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा हामीले काफी ठूलो प्रगति गरेका छौँ। अहिले राष्ट्रिय सुरक्षाको समग्र पक्ष सामान्य र समस्या रहित रहेको प्रधानमन्त्रीले दाबी गर्नुभयो। सम्बोधनका क्रममा उहाँले मुलुक विकासको बाटोमा अघि बढेको र सबै क्षेत्रले विकासको बाटो समातेको तर्क गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले वैशाखमा निर्वाचन गर्नै नसक्ने तर्क गर्नुभएको छ। सोमबार भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले संसद विघटन चुनाव हुनका लागि गरिएको कदम नै नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीको प्रतिगामी कदमलाई परास्त गराएरै छाड्ने दोहोर्याउनुभयो। लामो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि अहिले धरापमा रहेको जनाउँदै प्रचण्डले संविधान र लोकतन्त्रको रक्षाका लागि नै आफूहरू आन्दोलनमा रहेको जिकिर गर्नुभयो। प्रचण्डले पहिले राजा महाराजाले गर्ने जस्तै पञ्चर्याली जम्मा गर्ने, जमिन बाँड्छौँ भनेर मान्छे उतार्ने कामले केही अर्थ नहुने बताउनुभयो। जमिन बाँड्छौँ भनेर मान्छे उतार्ने पहिला राजा महाराजाले जे गर्थे त्यही गर्नुभएको छ। त्यसको केही अर्थ छैन, केही महत्त्व छैन। उहाँले, मैले त सुरुदेखि भनेको छु, उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहारमा पनि हार्नुहुन्छ। सोमबार दिवंगत आफ्ना सम्धी भरतपुर महानगरपालिकाका वडा नम्बर 7 निवासी नरबहादुर केसी प्रति श्रद्धाञ्जली अर्पण गर्न उहाँ चितवन जानुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन कार्यतालिका माग गर्नुभएको छ। रूपन्देही कांग्रेसले आयोजना गरेको विरोध सभामा सभापति देउवाले निर्वाचनको तयारीमा निर्वाचन आयोगले ढिलाइ गर्नु रहस्यमय भएको बताउनुभयो। उहाँले निर्वाचन गर्ने नियत भएको भए कार्यतालिका जारी गरिसक्नुपर्ने बताउनुभयो। सभापति देउवाले कार्यतालिकामा सार्वजनिक गर्न ढिलाइ गर्नुले आयोगको नियतमा शंका सुरु भएको बताउनुभयो। उहाँले संसद विघटन भएको 6 महिनामा चुनाव गराइसक्नुपर्ने भएपछि आयोगलाई चासो नै नरहेको तर्क गर्नुभयो। अदालत निर्णय पर्खने काम आयोगको नभएको उहाँको भनाइ थियो। चुनाव कार्यक्रम दिनुपर्ने निर्वाचन आयोगले हो। अहिले अदालतको निर्णय अर्कै छ। अदालतको निर्णय चुनाव नगराउने आयोगले बन्द गरे भइहाल्यो नि। अदालतको निर्णय पर्खिने काम नै होइन उसको त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो। निर्वाचनका कार्यक्रम अगाडि बढाइसकेपछि अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसो स्थगित भइहाल्यो नि, के बिग्रिन्छ। त्यसै कारण निर्वाचन आयोगले जनतालाई भन्नु पर्यो, म 6 महिनाभित्र चुनाव गराएर छोड्छु, गराउँछु भन्नु पर्यो। नेकपाको विवाद पनि आयोगले छिटो टुङ्ग्याउनु पर्ने देउवाले बताउनुभयो। देउवाले लोकतान्त्रिक पार्टी भएकाले अदालतलाई विश्वास गर्ने बताउनुभयो। अदालतले संसद पुनर्स्थापना गरे पनि ठिक र नगरे पनि चुनावका लागि नेपाली कांग्रेस तयार रहेको उहाँले बताउनुभयो। अदालतमा विचाराधीन मुद्दामा यस्तो गर उस्तो गर भन्न नमिल्ने बताउँदै देउवाले सबैभन्दा ठूलो जनता भएकाले जनतामा जान पनि तयार रहन पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। त्यो निर्णयलाई हामीले सिधोधारी गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हिजोदेखि मान्दै आएको पार्टी हो। हेर्नुहोस्, भोलि पनि मान्ने पार्टी हो। अदालतको निर्णय हामीले मान्ने हो। अदालतको निर्णय जे हुन्छ त्यसो हामी तयार भएर बस्ने पार्टी हो। अहिले मुलुक गम्भीर अवस्थामा पुगेको बताउँदै उहाँले कांग्रेसको काँधमा जनताका अधिकार स्थापित गर्ने जिम्मेवारी आएको जिकिर गर्नुभयो। त्यसअघि रूपन्देहीको विभिन्न स्थानबाट निस्किएको विरोध र्याली भैरहवामा पुगेर सभामा परिणत भएको थियो।
नेपाली कांग्रेसले सोमबार देशका सबै 77 जिल्लामा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कांग्रेसले सोमबार विरोध प्रदर्शन र सभा गरेको हो। यसै क्रममा उपत्यकाका 3 जिल्लामा कांग्रेसले विरोध प्रदर्शन गरेको थियो। काठमाडौँको बसन्तपुरमा आयोजना गरिएको विरोध सभा अघि काठमाडौँको विभिन्न भागबाट जुलुससहित कांग्रेस नेता कार्यकर्ता बसन्तपुर पुगेका थिए। असन इन्द्रचोक हुँदै बसन्तपुर पुगेको र्याली त्यहाँ विरोध सभामा परिणत भएको थियो। सभामा कांग्रेसका नेताहरूले प्रधानमन्त्रीको असंवैधानिक कदमले लोकतन्त्र खतरामा परेको धारणा राखेका थिए। जबसम्म हामी नेपाली कांग्रेस जहिले जुनसुकै बेला पनि निर्वाचनको निम्ति तयार छौं। यो जनताको बीचमा हुर्केको, जनताका बीचमा बढेको र अनेक आरोप गर्दै यो यात्रामा निरन्तर अगाडि बढेको पार्टीको नाताले हामी निर्वाचनसँग डरा होइन। आज कयौं नेपाली जनता विदेशबाट नेपालमा आए, कोभिड कालले फेरि फर्के जाने बाध्य भयो। खोइ रोजगारी त्यहाँ हेर्नुहोस् तपाईले। आज कयौं सहकारी संस्था डुबे, कयौं बैंकहरू डुबे, कयौं पर्यटन व्यवसाय डुबेको छ। खोइ त्यहाँ राहत सरकार दिएको। तपाईँ समृद्धि र सुखी नेपाल कुरा गर्नेले पशुपतमा जलप लगाएर सुखी नेपाल भन्छ, समृद्ध नेपाल भन्छ। यस्तै भक्तपुरमा भएको विरोध सभामा बोल्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन जोशीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेर सत्ता कब्जा गर्न खोजेको आरोप लगाउनुभयो। नेकपा भित्रको आन्तरिक कलह केवल सत्ता प्राप्तिका लागि मात्रै भएको उहाँले बताउनुभयो। कार्यक्रममा भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले पनि प्रधानमन्त्री ओलीको अलोकतान्त्रिक कदमको विरोध गर्नुभएको थियो। उता मकवानपुरको हेटौडामा बागमती प्रदेश कांग्रेस संसदीय दलका नेता इन्द्र बानियाले पनि प्रधानमन्त्रीको कदमको विरोध गर्नुभएको थियो। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको कांग्रेसले यसअघि पुस 13 देखि माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो। उता खोटाङमा पनि विरोध सभा आयोजना भयो। कांग्रेस नेताहरूले प्रतिनिधि सभा विघटन प्रतिगामी कदम भएको बताएका थिए। उता मोरङमा पनि विरोध सभा आयोजना गरिएको थियो। विराटनगरमा नेताहरू महेश आचार्य लगायतले सम्बोधन गरेका थिए। प्रतिनिधि सभा विघटनको चर्को आलोचना भोगेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्ष पूरा गरेको छ। यो अवधिमा राजनीतिक उतार चढाव भयो, तर सरकारले विकास निर्माणदेखि नेपालको पूर्ण नक्सा जारी गरेको, चीन र भारतका नेताहरूको नेपाल भ्रमणसम्मलाई आफ्नो उपलब्धि ठानेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी विभाजित बनेको छ। तर दुई समूहमा बाँडिएको नेकपा एउटा सरकारमा छ भने अर्को सडकमा आन्दोलनरत छ। नेकपाको एउटा समूहका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई आफ्नो विधिसम्मत कदमका रूपमा व्याख्या गरेका छन्। उनले सरकारको 3 वर्ष पूरा भएको अवसरमा महत्त्वपूर्ण कामहरू गरेको दाबी गरे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित सिंहदरबारका 3 वटा मोहडाको उद्घाटनपछि सरकारका उपलब्धिहरूको लामो सूची प्रधानमन्त्री ओलीले प्रस्तुत गरे। सरकारले आफ्नो 3 वर्षमा विकास निर्माण, स्वास्थ्य क्षेत्र तथा अर्थतन्त्रको क्षेत्रमा धेरै काम गरेको दावी गरेको छ। कालापानी लिम्पियाधुरा लिपु लेकलाई नेपालको प्रशासनिक नक्सामा समाविष्ट गराइएको र चीन र भारतका नेताहरूको नेपाल भ्रमणलाई आफ्नो उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। राजनीतिक रूपमा आलोचना खेपेका प्रधानमन्त्री ओलीले देश अस्थिरतातर्फ जाने सम्भावना भएकाले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनीतिक अस्थिरतातर्फ जान नदिन प्रतिनिधि सभा विघटन गर्नुपर्नेको दावी गरे। 3 वर्षमा सरकारले दावी गरेको उपलब्धिहरू: संविधान र संहिताको कार्यान्वयन हुन पुगेको, कोरोना भाइरसका कारण कयौं देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगेको अवस्थामा पनि नेपालको आर्थिक वृद्धि दर घटे पनि सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा नपरेको, भूकम्प पुनर्निर्माण अन्तर्गत कयौं आवास घर तथा ठूला पूर्वाधार सम्पदाहरू तयार भएको। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको, 130 वटा तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गरिएका, विद्युत उत्पादन 333 मेगावाट थप भई 1430 मेगावाट पुगेको, 66 केबी क्षमता भन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको,
रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरी वार्षिक अनुदान रु 10 अर्ब 68 करोड 98 लाख पुर्याइएको। प्रमुख खाद्य बालीको उत्पादन 11.2%ले बढेको। 212 अर्ब रुपैयाँ बराबरको जोखिम बेहोर्न सक्ने गरी कोभिड-19ले मर्माहत निजी क्षेत्र तथा व्यावसायिक जगतलाई राहत उपलब्ध गराउन 42 अर्ब रुपैयाँको पुनर्कर्जा कोषको व्यवस्था गरिएको। करिब 60,000 साना उद्यमीले 5% ब्याज अनुदान सहित रु 1 खर्ब ऋण पाएका, रु 14 खर्ब बराबरको र उद्योग विभाग मार्फत रु 1 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको। समग्रमा यस अवधिमा आयात 12.1%ले घटेको, निर्यात 4.5%ले बढेको। नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको संख्या 29बाट 36 पुगेको। PCR परीक्षण ल्याब 0बाट 83 पुगेको। अतिक्रमित भूभाग सामेल गरेर नयाँ राजनीतिक नक्सा जारी। प्रधानमन्त्रीद्वारा 2 दशकपछि बेलायत र फ्रान्सको औपचारिक भ्रमण। नेपालका परराष्ट्र मन्त्रीको 17 वर्षपछि अमेरिकाको औपचारिक भ्रमण र 14 वर्षपछि रुसको भ्रमण। चीनका राष्ट्रपतिको 23 वर्षपछि नेपाल भ्रमण। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल भ्रमण। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता। तर राजनीतिक विश्लेषकहरूले सरकारको हालसम्मको अवधिलाई मुलुक रूपान्तरण गर्न सरकारलाई प्राप्त ऐतिहासिक अवसर गुमेको 3 वर्षका रूपमा अर्थ्याएका छन्। आम नागरिकले पनि सरकारको कामप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अदालत गोलचक्करमा फँसेको बताउनु भएको छ। प्रेस नेपाल कपिलवस्तुले तौली हावामा आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता महतोले अदालत गोलचक्करमै रहेको बताउनुभयो। विगतमा शेरबहादुर देउवाले गरेको संसद विघटनलाई अदालतले सदरै गरेको स्मरण गराउँदै महतोले केपी ओलीले गरेको विघटनलाई सदर गर्ने विषयको ठेगान नभएको जिकिर गर्नुभयो। निकास कतैबाट केही पाइरहेको छैन जनताले। अदालतले त्यति बेला देउपाको विघटनलाई पनि सदरै गरेको थियो नि त। अहिले केपी ओलीको विघटनलाई सदर गर्दा के ठेकान हो? केही ठेकान हो र? के गर्छ? यो सबै सरकारका जति अङ्गहरू छन् औपनिवेशिक शासनलाई वैधता दिने औजारको रूपमा मात्रै प्रयोग भएको हो के? किनभने निकास त्यहाँबाट पाइरहेको छैन। निकास कतैबाट केही पाइरहेको छैन जनताले। त्यसैले जनतालाई थायी समाधान चाहियो। म पटक पटक भन्ने गरेको छु, यो पुनर्स्थापन या निर्वाचन यो थायी समाधानै होइन के? पत्रकार सम्मेलनमा बोल्दै नेता महतोले केपी ओलीको रूपमा नयाँ प्रतिगमनकारी जन्मिएको बताउनुभयो। प्रतिगमन गर्न राजा महाराजा मात्रै नचाहिने बरु लोकतान्त्रिक मुखौटा लगाएका शासकले पटक पटक प्रतिगमनकारी कदम चालेको उहाँको भनाइ थियो। अदालतको अवहेलना मुद्दा खेपेका 4 पूर्व प्रधान न्यायाधीशहरूले आफूहरूको विज्ञप्ति अदालत प्रति लक्षित नभएर प्रतिनिधि सभा विघटनको निर्णय प्रक्रियाका बारेमा भएको प्रश्न पारेका छन्। सर्वोच्च अदालतमा उपस्थित भएर 4 पूर्व प्रधान न्यायाधीशहरूले लिखित जवाफ पेश गरेका हुन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त छुट्टै लिखित जवाफ पेश गर्नुभएको थियो। 4 पूर्व प्रधान न्यायाधीशले अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित गर्ने चक्रव्यूह रचिए स्वीकार्य नहुने समेत बताउनु भएको छ। साथै प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको आफूहरूको भनाइ कायमै रहेको पनि उहाँहरूले उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा विघटनबारे जारी गरेको वक्तव्यलाई लिएर 4 पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा परेको थियो। त्यसमा प्रारम्भिक सुनवाई गर्दै 15 माघमा न्यायाधीश मनोज शर्माको एकल इजलासले बाटोको म्याद बाहेक 7 दिनभित्र आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश दिएको थियो। त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश दिएको थियो। आदेश भएको 3 सातासम्म पनि तामेलदार आदेश लिएर आफ्नो ठेगाना भन्न आएपछि सोमबार सर्वोच्च पुगेका 4 पूर्व प्रधान न्यायाधीशले म्याद बुझ्नुका साथै लिखित जवाफ पेश गर्नुभएको हो। पूर्व प्रधान न्यायाधीशको लिखित जवाफमा संविधानको अध्ययन गर्ने, त्यसबाट धारणा बनाउने, सर्वसाधारणसँग विचार विमर्श गर्ने, जनताको मौलिक
हक भएकाले वैधानिक प्रक्रियालाई हस्तक्षेप नगरी आफ्नो हक अधिकार प्रयोग गर्न डराउन नपर्ने आफूहरूको ठम्याइरहेको उल्लेख छ। विघटनको मुद्दा सार्वजनिक सरकारको विषय भएकाले पक्ष र विपक्ष बाहेक अरूको पनि सरकार रहने समेत 4 पूर्व प्रधान न्यायाधीशले बताउनु भएको छ। निवेदकको माग अनुसार संवैधानिक इजलासमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दासँगै राखेर सुनवाई गरे पनि आपत्ति नहुने जवाफमा उल्लेख गरेका 4 पूर्व प्रधान न्यायाधीशले संविधानको धारा 128(4) तथा न्याय प्रशासन ऐनको दफा 17 आकर्षित नहुने भन्दै रिट खारेज गर्न माग गर्नु भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सत्तारूढ दलभित्रैबाट सरकार ढाल्ने प्रयासले मुलुकमा अस्थिरता उत्पन्न भएको बताउनु भएको छ। प्रदेश सरकारको 3 वर्षे कार्यकालको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विराटनगरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकार गठन भएको 3 वर्षमा जनताको चाहना बमोजिम कार्यक्रमहरू ल्याइएको र आगामी दिनमा द्रुत गतिमा विकास निर्माणका कार्य गर्न मार्ग प्रशस्त भएको बताउनु भयो। फेरि एकपटक निर्वाचनका मार्फत बलियो स्थिर अर्थात् राजनीतिक स्थायित्व, शान्ति, सुशासनका साथ विकास र समृद्धिका लागि जनताले आफ्नो फैसला अर्थात् अभिमत प्रकट गर्नुपर्ने विशेष समय र परिस्थिति आज हाम्रो सामुन्नेमा खडा भएको छ। सो कार्यक्रममा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेश 1 सरकारले गरेका कामहरूको फेहरिस्त रहेको पुस्तिका सार्वजनिक गर्नुभएको थियो। पुस्तिका सार्वजनिक गर्दै प्रदेश प्रमुख प्यासीले प्रदेश सरकारले समृद्ध नेपाल सुखी नेपालीको भावना अनुसार गम्भीरताका साथ काम गरेको अनुभूति गरेको बताउनु भयो। भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी प्रदेश सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई सफल बनाउन गम्भीरताका साथ कार्य गरेको अनुभूति हामीले गरेका छौँ। कोभिड-19 को प्रतिकूल परिस्थितिका बावजुद पनि उत्साहजनक प्रगति हासिल गर्न र जनमानसमा भविष्यप्रति आशाको भाव सिर्जना गर्न प्रदेश सरकार सफल भएको हामीलाई अनुभव छ। पुस्तिकामा विगत 3 वर्षमा प्रदेश सरकारले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन क्षेत्रमा गरेका कार्यहरूको फेहरिस्तबारे जानकारी गराएको छ। सो कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सांसदहरू, सचिव लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा थप 122 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमित हुनेमा 42 जना महिला र 80 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा 3541 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,72,840 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 144 जना निको भएर घर फर्किएका छन्। हालसम्म डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,204 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2055 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1581 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 79 रहेको छ। हालसम्म कुल 21,20,591 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले कोरोना विरुद्ध खोपको दोस्रो मात्रा पहिलो मात्रा लगाएको 2 देखि 3 महिनाभित्र दिने तयारी थालेको छ। यसअघि दोस्रो मात्रा 28 दिनभित्र लगाउनु पर्ने तय भए पनि ढिलो लगाउँदा झन् राम्रो नतिजा दिने खोप विज्ञले बताएका छन्। एक रिपोर्ट। नेपालमा हाल अभियानको रूपमा चलिरहेको खोप कोभिसिल्ड खोप उत्पादन गर्ने सिरम कम्पनीले पनि खोपको पहिलो मात्रा लगाएपछि दोस्रो मात्रा 1 देखि 1.5 महिनाभित्र दिन सकिने जनाएको छ। नेपाल सरकारको खोप प्राविधिक सल्लाहकार समितिले पनि कोरोनाको खोपको दोस्रो मात्रा 8 देखि 12 हप्ताको अवधिमा लगाउन सरकारलाई सुझाव दिएको छ। खोपको दुवै मात्रा लगाएपछि मात्रै कोरोनाबाट सुरक्षित हुन सकिन्छ। कोभिसिल्ड खोपको दोस्रो मात्रा लिएको 4 साता
सातापछि शरीरमा कोरोना भाइरस विरुद्ध एन्टिबडी बन्न थाल्ने विज्ञले बताएका छन्। खोपको पहिलो मात्रा लगाउँदा शरीरमा देखिएका प्रतिअसरहरू ज्वरो आउने, टाउको तथा शरीर दुख्ने लगायतका असर दोस्रो मात्रा लगाउँदा कम देखिने विभिन्न अध्ययनले पनि देखाएको छ। स्वास्थ्य मन्त्रालयले 8 देखि 12 हप्ताको अवधिमा खोपको दोस्रो मात्रा दिने तयारी गरेको जनाएको छ। कोभ्याक्स सुविधा मार्फत पहिलो चरणमा नेपालमा अक्सफोर्ड एक्स्ट्राजेन्काको 22,56,000 मात्रा खोप फेब्रुअरी अन्तिमसम्म आउने र त्यसपछि खोपको दोस्रो मात्रा दिन सुरु गर्ने तयारी स्वास्थ्य मन्त्रालयको छ। कोभ्याक्सले नेपाललाई 4 चरणमा 20% जनसङ्ख्यालाई पुग्ने खोप निशुल्क दिनेछ। स्थानीय सरकार बनेसँगै धेरैलाई आशा थियो अब दुःख कष्टका दिन गए। सिंहदरबार गाउँमै आयो। अब त स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी लगायतका सुविधा सहजै पाइन्छ। तर पछिल्लो समय केन्द्रबाट गाउँमा गएको सिंहदरबारमा सिंह भित्रिएपछि स्थानीयलाई ठूलो समस्या भएको छ। यस्तै समस्या महोत्तरीको बर्दिवासमा पनि रहेको स्थानीयले गुनासो गरेका छन्। त्यहाँ खानेपानीका धारा भन्दै घर घरमा धारा त बन्यो, तर धारामा पानी नआउँदै पानीको बिल घरमै आउन थालेपछि स्थानीय चकित मात्र भएनन्, अचम्भित बनेका छन्। एक रिपोर्ट। विकास निर्माणको सम्भाग मानिएको स्थानीय सरकार कमाई खाने भाडो बनेको छ। यस्तै एउटा उदाहरण हो महोत्तरीको बर्दिवास नगरपालिका, जहाँ खानेपानीका लागि भन्दै निर्माण भएका धारामा पानी नआउने तर पानीको बिल घरमा ल्याइन्छ। स्थानीयको यही गुनासो कार्यक्रम कल 24लाई प्राप्त भएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 3 का स्थानीयले आफ्नो घरमा पानीका धारा भए पनि नआउने र पानीको बिल आउने गरेको बताएका छन्। धारामा पानी नआउँदा गाउँमा खानेपानीको समस्या भएको उनीहरूको दुखेसो छ। धारामा पानी नआएको भयो लगभग थुप्रै दिन भयो। किन नआएको पानी? खै अब यो बहाना हो कि अब साँच्चै नै नआएको हो कि के हो केही खबर पनि छैन। गाउँघरतिर यसो हुन्छ नि, पानी बिग्रेपछि त ल यस्तो यस्तो कारणले पानी बिग्रियो, त्यो पनि छैन। मासिक रूपमा बिल आउँछ कि आउँदैन पानीको? बिल त महिना नपुग्दै आउँछ। तर यता स्थानीय तहका जनप्रतिनिधिहरूले भने स्थानीयले भने जस्तो समस्या नभएको बताउने दावी गर्ने गरेका छन्। खानेपानीलाई स्थानीय सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउँदै नगरपालिकाका उपमेयर कृष्णमाया गौतमले नगरपालिकाका 5वटा वडामा खानेपानीको समस्या रहेको र समस्या समाधानका लागि सङ्घीय सरकारको सहयोगमा काम भइरहेको बताउँदै आएकी छन्। खानेपानीको मोटर बिग्रिएर समस्या भयो भन्ने खालको पनि आएको छ। त्यही पनि अब के हो त भने अब अहिले यो चाहिँ सङ्घीय सरकारबाट नै पैसाहरू थुप्रै अहिले परेको छ कि खानेपानी सिँचाइको लागि चाहिँ 3 करोड कि यस्तै पैसाहरू विनियोजन भएको छ। त्यो पैसा चाहिँ जम्मा यो 5वटा वडामा चाहिँ अहिले अस्ति भर्खरै हाम्रो बैठक पनि बसेको थियो। खानेपानीको चाहिँ समिति पनि बनेको छ। त्यो वडा समिति र अनि नगर स्तरको समिति, उपसमिति र मेन समिति, त्यो समितिहरू पनि बनिसकेको छ। अब त्यसले काम अगाडि बढाउँछ। स्थानीयले भोगिरहेका समस्यामा राजनीतिक दलको तछाड मछाड र खिचातानी प्रमुख कारण मानिएको छ। घरमा खानेपानीको लागि भन्दै धारा निर्माण भए पनि पानी नआउँदा त्यहाँका स्थानीय इनारको पानी खान बाध्य बनिरहेका छन्। आधा घण्टाको बाटो हिँडेर खोलाको पानी खानुपर्ने बाध्यता पनि उस्तै छ। पानीका लागि यति धेरै दुःख गरिरहेका स्थानीयलाई खानेपानीको बिल आउँदा थप पीडा हुन्छ। सर्वसाधारणले नियमित रूपमा पानी पिउन पाइरहेका छन्। यो खास समस्या के भएर भएको? यो के भयो, नेता धेरै ठुलो भएर होला, जानी सुनी भएर होला। नेताको कारणले हो? नेताकै हो। राम्रोसँग सोच गरेको भए यस्तो हुने थियो। अब पहिले केयरको धाराको पानी त्यो काटेपछि यता जोडेपछि घर बनायो एउटा माथि मुहानमा। त्यो 2-4 दिन आउँदै जाँदै गरे। अब भन्छन् डाइरेक्ट जोडेको भन्छन्, कोही होकिएन डाइरेक्ट जोडेर मोटर पिजाएर भन्छन्। अब के हो कुरो, त्यो चाहिँ गएको छैन हामी हेर्नलाई। अनि जस्तो महिनाको पैसा तिरिराख्नुपर्छ तर नियमित पानी आउँदैन, त्यो चाहिँ अनि सर्वसाधारणलाई अलिक शास्ति भएन र? भयो नि, खोइ तिरिरहेको छौँ। अब कोही जरिमाना भएर धेरै भने तिरेका छौँ, हामीले महिनावारी तिरेकै छौँ।
स्थानीय सरकारले आम नागरिकको समस्यालाई र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेको बताए पनि सर्वसाधारणले ठूलो समस्या झेलिरहेका छन्। स्थानीय सरकारको संरचना बनाउँदा सिंहदरबारको मुख ताक्नु पर्दैन भन्ने आशा गरेका जनता अहिले यही सरकारले काम गर्न नसक्दा निराश छन्। आर्थिक वर्ष 77-78 को पहिलो 6 महिनाको आँकडा हेर्ने हो भने पुँजीगत खर्चको अवस्था चिन्ताजनक रहेको देखिन्छ। अर्थ मन्त्रालयका अनुसार साउनदेखि पुस मसान्तसम्मको अवधिमा केवल 14% को हाराहारीमा मात्रै खर्च भएको छ। बजेटको लक्ष्य हासिल गर्न अब बाँकी 6 महिनामा 86% खर्च गर्नुपर्ने हुन्छ। 6 महिनामा सबैभन्दा धेरै बजेट रक्षा मन्त्रालयले खर्च गरेको छ भने सबैभन्दा कम खानेपानी मन्त्रालयले खर्च गरेको छ। एक रिपोर्ट। सरकारले एक वर्षका लागि छुट्याएको विकास बजेट खर्च गर्न सकेको छैन। यसपालि त झन् विकास बजेट खर्च नहुनुमा कोरोनाको बहाना नै मिलेको छ। आर्थिक वर्ष 2077 र 78 का लागि सरकारले 14 खर्ब 46 अर्बको बजेट सार्वजनिक गरेको थियो। त्यसमा चालू खर्च 9 खर्ब 14 अर्ब, पुँजीगत खर्च 2 खर्ब 83 अर्ब र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 46 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान छ। अर्थ मन्त्रालयका अनुसार अपेक्षा गरे बमोजिम पुँजीगत खर्च नभएका कारण विकास खर्च कम भएको बताइएको छ। हामीले चाहिँ अपेक्षा गरे भन्दा कमै हो विकास खर्च भएको। तर पनि हामीले के हेर्नुपर्ने हुन्छ भने यो चाहिँ पहिलो 6 महिनाको अवधिमा चाहिँ खास गरी अब ठेका लाउने चाहिँ समय हो हैन, टेन्डर आह्वान गर्ने, अब त्यसपछि भनौँ त्यसको चाहिँ भुक्तानी हुने समय नआइसकेको कारणले गर्दा पनि हुनसक्छ। यो चाहिँ तपाईँले भने ठिकै हो। अहिले समग्रमा चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ अपेक्षा गरे अनुरूप चाहिँ भएन। 6 महिनामा कुन मन्त्रालयको खर्च कति? अर्थ मन्त्रालय आर्थिक वर्षका लागि 34 खर्ब 55 करोड 70 लाख बजेट विनियोजन भएकोमा 5 अर्ब 24 करोड 16 लाख अर्थात् 15.17% खर्च। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आर्थिक वर्षका लागि 10 अर्ब 18 करोड 64 लाख बजेट विनियोजन भएकोमा 1 अर्ब 79 करोड 82 लाख अर्थात् 17.65% खर्च। कृषि तथा पशुपक्षी विकास मन्त्रालय आर्थिक वर्षका लागि 29 अर्ब 32 करोड 46 लाख विनियोजन भएकोमा 8 अर्ब 21 करोड 97 लाख अर्थात् 28.03% खर्च। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय आर्थिक वर्षका लागि 8 अर्ब 22 करोड 69 लाख विनियोजन भएकोमा 1 अर्ब 97 करोड 75 लाख अर्थात् 24.03% खर्च। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आर्थिक वर्षका लागि 8 अर्ब 39 करोड 40 लाख विनियोजन भएकोमा 1 अर्ब 2 करोड 72 लाख अर्थात् 12.24% खर्च। वन तथा वातावरण मन्त्रालय आर्थिक वर्षका लागि 12 अर्ब 97 करोड 18 लाख विनियोजन भएकोमा 3 अर्ब 59 करोड 59 लाख अर्थात् 23.91% खर्च। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आर्थिक वर्षका लागि 5 अर्ब 66 करोड 28 लाख विनियोजन भएकोमा 1 अर्ब 65 करोड 42 लाख अर्थात् 29.21% खर्च। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आर्थिक वर्षका लागि 29 अर्ब 9 करोड 26 लाख विनियोजन भएकोमा 2 अर्ब 78 करोड 87 लाख अर्थात् 13.94% खर्च। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय आर्थिक वर्षका लागि 41 अर्ब 51 करोड 29 लाख विनियोजन भएकोमा 5 अर्ब 78 करोड 87 लाख अर्थात् 13.94% खर्च। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय आर्थिक वर्षका लागि 7 अर्ब 13 करोड 42 लाख बजेट विनियोजन भएकोमा 2 अर्ब 6 करोड 3 लाख अर्थात् 28.88% खर्च। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आर्थिक वर्षका लागि 1 खर्ब 34 अर्ब 29 करोड 44 लाख बजेट विनियोजन भएकोमा 25 अर्ब 27 करोड 22 लाख अर्थात् 18.82% खर्च। शहरी विकास मन्त्रालय आर्थिक वर्षका लागि 23 अर्ब 20 करोड 61 लाख बजेट विनियोजन भएकोमा 7 अर्ब 60 करोड 17 लाख अर्थात् 23.60% खर्च। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आर्थिक वर्षका लागि 60 अर्ब 67 करोड 88 लाख बजेट विनियोजन भएकोमा 11 अर्ब 22 करोड 50 लाख अर्थात् 18.5% खर्च। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय
आर्थिक वर्षका लागि 55 अर्ब 86 करोड 89 लाख बजेट विनियोजन भएकोमा 19 अर्ब 31 करोड 19 लाख अर्थात् 34.57% खर्च। खानेपानी मन्त्रालय आर्थिक वर्षका लागि 28 अर्ब 8 करोड 10 लाख बजेट विनियोजन भएकोमा 2 अर्ब 54 करोड 16 लाख अर्थात् 9.05% खर्च। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आर्थिक वर्षका लागि 85 करोड 89 लाख बजेट विनियोजन भएकोमा 13 करोड 97 लाख अर्थात् 13.27% खर्च। युवा तथा खेलकुद मन्त्रालय आर्थिक वर्षका लागि 1 अर्ब 83 करोड 95 लाख बजेट विनियोजन भएकोमा 36 करोड 45 लाख अर्थात् 19.82% खर्च। रक्षा मन्त्रालय आर्थिक वर्षका लागि 50 अर्ब 25 करोड 86 लाख बजेट विनियोजन भएकोमा 22 अर्ब 73 करोड 98 लाख अर्थात् 45.85% खर्च। गृह मन्त्रालय आर्थिक वर्षका लागि 1 अर्ब 35 अर्ब 98 करोड 83 लाख बजेट विनियोजन भएकोमा 52 अर्ब 89 करोड 34 लाख अर्थात् 22.99% खर्च। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय आर्थिक वर्षका लागि 47 करोड 87 लाख बजेट विनियोजन भएकोमा 11 करोड अर्थात् 22.99% खर्च। र परराष्ट्र मन्त्रालय आर्थिक वर्षका लागि 6 अर्ब 28 करोड 98 लाख बजेट विनियोजन भएकोमा 2 अर्ब 70 करोड 81 लाख अर्थात् 83.06% खर्च। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत कोभिडबाट प्रभावित उद्यम व्यवसायलाई कर्जा तथा ब्याजमा सहुलियत दिएपछि साना तथा मझौला उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिका अर्धवार्षिक समीक्षा गर्दै कोरोनाबाट प्रभावित उद्यमी व्यवसायलाई असारमा शान्तसम्ममा ब्याज र किस्ता तिर्न नपर्ने व्यवस्था गरेपछि व्यवसायीहरू थप उत्साहित बनेका हुन्। कोरोना प्रभावित ऋणीलाई राष्ट्र बैंकले ब्याजको 5% तिरेर कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरणको सुविधा दिएको छ। नेपाल उद्योग परिसंघले मौद्रिक नीतिको समीक्षामा कोभिडबाट प्रभावित व्यवसायलाई राहत दिएको भन्दै स्वागत गरेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक तरलताको व्यवस्थापन गर्न राष्ट्र बैंकले ध्यान दिएको उल्लेख गर्दै परिसंघले कर्जाको ब्याज दरलाई वाञ्छित सीमामा राख्न व्यवसायलाई सहज वातावरण बनाउन जोड दिएको छ। परिसंघले लगातार 2 वर्ष घाटामा रहेका उद्योग व्यवसायलाई वाणिज्य बैंकले सूक्ष्म निगरानीमा राख्न आग्रह गर्दै बैंकिङ क्षेत्रबाट कर्जा प्रवाहमा सहजीकरण गर्न माग गरेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफ क्लबले कठिन जित निकालेको छ। सोमबार भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि 2-1 गोलको संघर्षपूर्ण जित निकालेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा एपीएफलाई जित दिलाउन रमिना गोलेले 1 गोल गरिन्। एपीएफले 1 गोल आत्मघाती उपहार पाएको थियो। 69औं मिनेटमा पुलिसकी कप्तान घिमकुमारी गुरुङले आत्मघाती गोल गरिन्। पुलिसका अमृता जैशीले 1 गोल फर्काइन्। जितसँगै एपीएफले अपराजित यात्रा कायम राखेको छ र एपीएफ उपाधि नजिक समेत पुगेको छ। एपीएफले 10 खेलमा 30 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 14 अङ्क जोडेको छ। यस्तै सोमबार नै भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई पराजित गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा नै भएको खेलमा विराटनगरले वालिङलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। विराटनगरको जितमा भारतीय खेलाडी आशा कुमारीले निर्णायक गोल गरिन्। जितसँगै विराटनगरले 16 अङ्क जोडेको छ। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। ओली सरकार गठन भएको 3 वर्ष पूरा, चमत्कारपूर्ण काम गरेको दाबी। प्रधानमन्त्री ओलीद्वारा 3 वर्ष कार्यकालको उपलब्धि सार्वजनिक। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको भन्दै कांग्रेसको आपत्ति। प्रस्तावित निर्देशिकाको प्रक्रिया अघि नबढाउन सरकारलाई चेतावनी।
दल विवाद टुङ्गो नलाग्दै निर्वाचनको तयारी थालेको भन्दै नेकपा प्रचण्ड माधव समूहको आपत्ति। नेकपा विवाद हल नगरी निर्वाचन प्रक्रिया अघि बढ्न नमिल्ने जिकिर। अदालतको अवहेलना मुद्दा खेपेका 4 पूर्व प्रधान न्यायाधीशद्वारा लिखित जवाफ पेश। अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित स्वीकार्य नहुने उल्लेख। वैशाखमा निर्वाचन नहुने नेकपा अध्यक्ष प्रचण्डको तर्क। प्रधानमन्त्री ओलीको प्रतिगामी कदम परास्त गरेरै छाड्ने चेतावनी। इलामको सूर्योदय नगरपालिकामा चिरपड दाहुरा प्रहार गरी श्रीमानद्वारा श्रीमतीको हत्या। हत्यारा 26 वर्षीय दिनेश तामाङ फरार। खोजी कार्य जारी। मकवानपुरमा अवैध काठ र अटो सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिका 15 का 24 वर्षीय बुद्ध लामा लोप्सन र 25 वर्षीय विक्रम रुम्बा। बारामा कृत्य हस्ताक्षर गरेको आरोपमा नगरपालिकाका मेयर सहित 4 जना प्रहरी नियन्त्रणमा। कृत्य गरेको प्रमाणित भएमा 7 वर्ष कैद र 70,000 जरिवाना वा दुवै सजाय हुने। पछिल्लो 24 घण्टामा 3,541 जनाको PCR परीक्षण गर्दा मुलुकमा 122 जना कोरोना संक्रमित थपिए। 144 जना निको, 1 जनाको मृत्यु। 76 वर्षीय वृद्धलाई बलात्कार गरेको आरोपमा बारामा 1 जना पक्राउ। पक्राउ परेका व्यक्तिको थप अनुसन्धान हुँदै। संसद विघटनको मुद्दामा आज रिट निवेदकको जवाफी बहस सकियो। भोलिदेखि एमिकस क्युरीको बहस सुरु हुने। कोरोना विरुद्धको 20 लाख डोज खोप किन्ने सरकारको तयारी। कोरोना खोपको दोस्रो डोज 8 हप्तापछि लगाउन विज्ञको सुझाव। नेकपाको वैधानिकताबारे निर्णय नगरेको तर्फ संकेत गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा निर्वाचन आयोगको आलोचना। प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्ने टिप्पणी। यौन हिंसाको विरोधमा राष्ट्रिय बक्सिङ खेलाडीहरूद्वारा काठमाडौँमा सांकेतिक प्रदर्शन। अन्यायमा परेकाहरूलाई न्यायको माग। 70 महिनापछि बनेको पुनर्निर्मित सिंहदरबार प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पश्चिम बाहेकका 3 मोहडाको लागत रु 87 करोड। मोटरसाइकल चोरी गर्ने 4 जना पक्राउ। 7 महिनामा 196 मोटरसाइकल प्रहरी नियन्त्रणमा। बैतडीकी भागरथी भट्ट हत्याको 11 दिन बित्यो। सुदूरपश्चिम सरकार अझै पुगेन भागरथीको घर। कोरोना त्रास घटेसँगै आउन थाले विदेशी पर्यटक। आगमन खुल्ला गरेपछि पछिल्लो समयमा मात्र 2025 जना पर्यटक नेपाल भित्रिए। आज शेयर बजार परिसूचक नेप्से 92.42 अङ्कले बढ्यो। 205 कम्पनीको 10 अर्ब 38 करोड 41 लाख रुपैयाँमा शेयर किनबेच। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको विजय यात्रा कायमै। नेपाल पुलिस क्लबमाथि 2-1 गोलको सङ्घर्षपूर्ण जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको सहज जित। लिड्स युनाइटेड 4-2 गोल अन्तरले पराजित। दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनाका पूर्व राष्ट्रपति कार्लोस मेनेमको निधन। हृदयघातका कारण 90 वर्षको उमेरमा मृत्यु। अफगानिस्तानमा सेनाको कारबाहीमा आतंककारी समूहका 7 जना लडाकु मारिए। राइफल र विस्फोटक पदार्थ समेत कब्जामा। र म्यानमारमा सैन्य कुको विरोधमा भइरहेको प्रदर्शनलाई दबाउने सेनाको प्रयास। पश्चिमा राष्ट्रहरूद्वारा विरोध दमन नगर्न चेतावनी। अब एउटा रोचक प्रसङ्ग। क्यानाडाकी 7 वर्षीय एक बालिका रोरीले 80 किलो तौल उठाएर विश्व कीर्तिमान कायम गरेकी छिन्। 7 वर्षको उमेरमा यति धेरै तौल उठाउन अहिलेसम्म कसैले सकेको थिएन। रोरीलाई भारोत्तोलनमा 80 किलोको डेड लिफ्ट र 61 किलोको स्क्वाड गर्नु साँच्चीकै बच्चाको खेल जस्तो हो। साथै उनले स्यान्समा 32 र क्लिन एन्ड जर्कमा 42 किलोग्राम तौल सजिलैसँग उठाइदिन् छिन्। यी बालिकाले इतिहासकै सबैभन्दा कम उमेरमा भारोत्तोलनको अमेरिकी युथ च्याम्पियनको समेत उपाधि जितेकी छन्। 4 फिट अग्ली रोरीले 2 वर्ष अघि अर्थात् 5 वर्षको उमेरदेखि नै भारोत्तोलनको तालिम लिन सुरु गरेकी थिइन्। यो 2 वर्षमै उनले धेरै कल्पना नै नगरेको कीर्तिमान कायम गरेकी छन्। उनले हालै अमेरिकी भारोत्तोलन च्याम्पियनसिप अन्तर्गत 30 केजी मुनिको समूहमा अन्डर 11 र अन्डर 13 दुवै उमेर समूहमा राष्ट्रिय च्याम्पियनको उपाधि जिते। रोरीका बुबा क्याभनले आफ्नी छोरी संसारकै सबैभन्दा बलियो बालिका रहेको दावी गर्दछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। ओली सरकार गठन भएको 3 वर्ष पुरा। चमत्कारपूर्ण काम गरेको दावी। प्रधानमन्त्री ओलीद्वारा 3 वर्ष कार्यकालका उपलब्धि सार्वजनिक।
यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्चको अवस्था चिन्ताजनक, बजेट खर्च पनि कमजोर, रक्षा खर्च सबैभन्दा धेरै। कांग्रेस सभापति शेरबहादुर देउवाले मागे निर्वाचन कार्यतालिका, निर्वाचन आयोगले ढिलाइ गर्नु रहस्यमय भएको टिप्पणी। अदालतको अवहेलना मुद्दा खेपेका 4 पूर्व प्रधान न्यायाधीशद्वारा लिखित जवाफ पेश, अभिव्यक्ति स्वतन्त्रता नियन्त्रित, स्वीकार्य नहुने उल्लेख। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको विजयी यात्रा कायमै, नेपाल पुलिस क्लबमाथि 2-1 गोलको सङ्घर्षपूर्ण जित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली वा गालीका लागि हामीले सोधेको प्रश्न। नेकपाको आधिकारिकता विवाद नमिलाई निर्वाचन आयोग निर्वाचनको कार्यक्रममा प्रवेश गर्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल भाइबर वा इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या अथवा गुनासो छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।